नमस्ते साथीहरू, गोल्डन प्यारेन्टिङ टिप्सको यो पहिलो भिडियो लिएर म यहाँ समक्ष उपस्थित भएको छु। के तपाईँलाई आफ्नो बच्चाबच्चीसँग व्यवहार गर्दाखेरि समस्याको अनुभूति हुन्छ? कि उनीहरू धेरै रिसाउँछन्, तपाईँलाई जवाफ फर्काउँछन्, अभद्र व्यवहार गर्छन्, भाग्न खोज्छन्, कराउँछन्, उफ्रिन्छन्, रिस देखाउँछन्, टेम्पर ट्यान्ट्रमको यस्तो गतिविधि देखाउँछन् जुन तपाईँलाई सही आउँदैन? यदि त्यसो हो भने यो भिडियोले तपाईँलाई एउटा मार्गदर्शनको काम गर्न सक्छ। आजको यो भिडियोमा म यहाँसँग कुरा गर्नेछु डाक्टर ड्यानियल सिगेलको ह्यान्ड मोडल अफ ब्रेन र त्यसबाट पेरेन्टिङमा हामीले सिक्न सक्ने र अप्लाई गर्न सक्ने केही साइन्टिफिक विधिहरू। यो ह्यान्ड मोडल अफ ब्रेन हातलाई ब्रेनको रूपमा लिएको भएर यसको नाम हात अथवा ह्यान्डको नामबाट भएको छ। त्यसैले मैले यसलाई हस्तिष्क मेथड भनेर भन्ने गर्छु। मस्तिष्कलाई हातको मोडलमा देखाउने भएर यसलाई मैले हस्तिष्कको नामाकरण गरेको छु। आउनुहोस्, हस्तिष्क मोडल अफ ब्रेनको माध्यमबाट इफेक्टिभ प्यारेन्टिङ कसरी गर्न सकिन्छ, यसको गोल्डन प्यारेन्टिङ टिप्सको विषयमा छलफल गरौँ। त आउनुहोस् साथीहरू, अब हामी थोरै छलफल गरौँ हस्तिष्क मोडल, पेरेन्टिङको हस्तिष्क मोडल, डाक्टर ड्यानियल सिगेलको यो एकदमै ग्राउन्ड ब्रेकिङ जुन फाइन्डिङ छ त्यसको विषयमा हामी कुरा गर्नेछौँ। यो हस्तिष्क मोडलमा यहाँले आफ्नो हातलाई ब्रेनसँग तुलना गर्नुपर्ने हुन्छ र ब्रेनको टोटल फङ्सनलाई हामी यसैको मोडलको आधारमा बुझ्नेछौँ। यसको लागि जुन नाडी छ रेस्ट, त्यसलाई स्पिनल कर्डको रूपमा बुझौँ। स्पिनल कर्डभन्दा माथि जुन एउटा ब्रेन स्टेमको स्थान हुन्छ, त्यो ब्रेन स्टेमको स्थान चाहिँ हामीले रेप्टिलियन ब्रेन भन्छौँ, अथवा रेप्टाइलहरूसँग पाइने ब्रेन त्यो मान्छेमा पनि हुन्छ। यो ब्रेन स्टेममा रहेको हुन्छ। यो ब्रेन स्टेममा ब्रेन जुन रहन्छ त्यसलाई हामी फर्स्ट पार्ट भनेर भन्छौँ, किनकि यो सबैभन्दा डिपेस्ट पार्टमा छ। यो फर्स्ट टु डेभलप इन युटेरो, होइन, आमाको गर्भमा हुँदा पहिलोचोटि डेभलप हुने ब्रेनको पार्ट पनि हो र यो करिबन 300 मिलियन वर्ष अथवा 30 करोड वर्ष पहिले जब जीवको उत्पत्ति हुने क्रममा रेप्टाइल्सहरूको विकास भयो, त्यो बेला जीवहरूमा यो रेप्टाइलको ब्रेन विकास भएको थियो। अब यो ब्रेन मान्छेमा पनि हुने गर्छ, किनकि मान्छे पनि त्यही जीव विकास हुने क्रममा अगाडि बढ्दै आएको जीव हो, विकसित जीव हो। अब यो रेप्टिलियन ब्रेनले के काम गर्दछ? बेसिकली यो लाइफ सपोर्टको काम गर्छ। यो अटोमेटिक आफै हुने खालको कामहरू, जसको लागि हामीले सोच्नु पर्दैन, आदेश दिनु पर्दैन, यो खालको काम चाहिँ यसले गर्ने गर्दछ। जस्तो सास फेर्ने, मुटु धड्किने, यस्ता कामहरू चाहिँ ब्रेनको अरू हिस्सा सबै इरेज भयो भने पनि अथवा काम गर्न छोड्यो भने पनि यसले काम गरिराखेकै हुन्छ। जस्तो कि हामीले जस्तो भेन्टिलेटरमा राखिएको बिरामीहरूको कुनै पनि नर्भस सिस्टमले काम नगर्दा पनि यो बेसिक ब्रेन जुन छ, ब्रेन स्टेम, यसले काम गरिराख्दाखेरि उसको प्राण बचिराखेको हामी देख्ने गर्छौँ। त्यसै गरी यसको मुख्य काम भनेको फाइट, फ्लाइट एन्ड फ्रिज हो। यो ब्रेन कि त झगडा गर्न सक्छ, कि भाग्न सक्छ, अथवा कि खुम्चिएर बस्न सक्छ। त्यसैले यो ब्रेन जब स्वचालित हुन्छ अथवा यो सक्रिय हुन्छ, त्यो बेला कि त्यो मान्छे विध्वंसक हुन्छ, झगडा गर्दछ, कि तर्सिएर भाग्दछ, अथवा ऊ विक्षिप्त भएर डराएर खुम्चिएर बस्दछ र यो कम्प्लिट कोल्याप्समा पनि जान सक्दछ। र यसको साथसाथमा यो वेक एन्ड अलर्टको जुन फङ्सन छ
यो ब्रेनले एकदमै राम्रोसँग गर्दछ। यो चाहिँ एकदमै ओल्ड इम्पल्सेसहरू जो जीवमा हुन्छ त्यो इम्पल्सेसहरूको काम हो यो। र मान्छेमा भएको यो ब्रेनको पार्टले मान्छेलाई जीवित बनाउने र नर्भस सिस्टमलाई अटोमेटिकली सञ्चालन गर्नको लागि यसले मद्दत गरिराखेको हुन्छ। अब रेप्टाइल्स भन्ने बित्तिकै हामीले केही जीवहरूको उदाहरण लिन सक्छौँ। यो जीवहरू कस्ता हुन्छन् हामीलाई थाहा छ। यो जीवहरूको कग्निसन कस्तो हुन्छ, हुँदै हुँदैन। फिलिङ कस्तो हुन्छ, इमोसन कस्तो हुन्छ, त्यो पनि हुँदै हुँदैन। अब यो ब्रेनभन्दा अलि माथि गइसकेपछि यहाँहरूले यो हातको बुढी औँलालाई यसो गरेर राख्नुभयो भने, यो चित्रमा देखाएको जस्तै यसरी यहाँ राख्नुभयो भने यो जुन एउटा पार्ट बन्छ त्यो पार्ट चाहिँ अब हाम्रो सेकेन्ड पार्ट अफ द ब्रेन हो, त्यो लिम्बिक एरिया हो। यसलाई ममेलियन ब्रेन पनि भनिन्छ। यो म्यामल्सहरूको ब्रेन हो। यो रेप्टाइलबाटै विकास भएर म्यामल्सहरूको विकास भएको हो र यो ब्रेनले अब थोरै अलिकति विकसित रूप लिइसकेको हुन्छ। यो सेकेन्ड पार्ट हो। यो करिबन 200 मिलियन वर्ष अथवा 20 करोड वर्ष पहिले यसको विकास भएको देखिन्छ र यो आमाको गर्भमा रहँदाखेरि दोस्रो चोटि विकास हुने ब्रेनको पार्ट पनि हो। यसका धेरै भागहरू हुन्छन्। त्यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट भागहरू छ अमिग्डाला र हिप्पोक्याम्पस। अब यो दुईवटाको सम्मिश्रणबाट अब जीवहरूले इमोसन प्राप्त गर्दछ। उनीहरूको इमोसनले काम गर्न थाल्दछ। अब त्यस पछाडि फियर, एन्जाइटी र एग्रेसनको काम पनि यसमा हुन्छ। त्यसको साथसाथमा यसको मुख्य काम भनेको मेमोरी, सर्ट टर्म, लङ टर्म र इभन स्पेशल मेमोरी पनि योसँग रहने गर्दछ। अब मेमेलियन भन्ने बित्तिकै हामीले सबै खालको मेमललाई बुझ्न सक्दछौँ। यसमा यो सिम्बोलिक रूपमा टाइगरको चित्र राखिएको छ। यो हिंस्रक हुन सक्छ, यसले इमोसन फिल गर्न सक्छ, यसले फियर फिल गर्न सक्छ, एन्जाइटी फिल गर्न सक्छ, ट्रमाको फिलिङ गर्न सक्छ, मान्छे डिप्रेसनमा जान सक्छ। यही ब्रेनको विभिन्न पार्टको फङ्सनमा यो सबै गतिविधिहरू अथवा यो सबै अवस्थाहरू सिर्जित हुने गर्दछ। यो सेकेन्ड पार्टले जब काम गर्छ हामी मेमलको लेभलमा काम गरिराखेका हुन्छौँ। अब मेमल कति हिंस्रक हुन्छ, कति खतरनाक हुन्छ अथवा कुन अवस्थामा उनीहरूको जीवन यापन भइराखेको छ हामीले कल्पना गर्नुपर्ने हुन्छ। किनकि यो ब्रेन पनि एकदमै डोमिनेन्ट पार्ट अफ द ब्रेन हाम्रो शरीरमा रहने गर्दछ। अब बेसिक ब्रेन अथवा रेप्टिलियन ब्रेन र यो ममेलियन ब्रेन अथवा लिम्बिक ब्रेनमा बेसिक फरकलाई हेर्ने हो भने चाहिँ इमोसनको फरक हो। यो सर्पलाई पाल्ने मान्छेहरू, यो माउसुलीलाई पाल्ने मान्छेहरू, भ्यागुतालाई पाल्ने अथवा रेखदेख गर्ने मान्छेहरूले के पत्ता लगाए भन्दाखेरि नि उनीहरूको अध्ययन गर्दाखेरि वैज्ञानिकहरूले उनीहरूमा कुनै पनि खालको इमोसन हुँदैन, अट्याचमेन्ट हुँदैन, उनीहरू हामीसँग नजिक हुन नसक्दो रहेछ। त्यसलाई हामीले जतिसुकै माया गरेर पालौँ। तर रेप्टाइल्सहरू त्यस्तो भए पनि मेमल्सहरू हेर्ने हो भने उनीहरूसँग इमोसन हुन्छ, उनीहरूसँग अट्याचमेन्ट हुन्छ, उनीहरू हामीसँग बस्न चाहन्छ, हामीसँग घुलमिल हुन चाहन्छ, हाम्रो सम्पर्कमा आउन चाहन्छ। जस्तै तपाईँले डग्सलाई हेर्न सक्नुहुन्छ, क्याट्सलाई हेर्न सक्नुहुन्छ, लट्स अफ पेट्स, इभन some birds have some such kinds of emotions. So basically the mammalian brain is superior than the reptilian brain. अब मान्छे हुनुको सबैभन्दा ठुलो उपलब्धि भनेको यो भन्दा पनि माथि हामीसँग अर्को पार्ट छ। अब यो हातलाई जुन बुढी औँला छ यसलाई यो बाँकी रहेको चारवटा औँलाले यसरी थिच्नु भयो भने जुन पार्टले थिचिन आइपुग्छ त्यसलाई हामी कर्टेक्स भन्ने गर्छौँ। यो कर्टेक्स चाहिँ कन्सियसनेस र कग्निसनसँग सम्बन्धित छ। त्यसैले खासमा भन्ने हो भने मान्छे हुनुको अर्थ यो ब्रेनले हामीलाई दिएको हुन्छ। यो सबै हामीले
प्राप्त गर्ने एक्सपिरियन्सहरूले यसको सेपिङ गरिराखेको हुन्छ र खासमा यसको पछाडिको भाग चाहिँ आउटसाइड वर्ल्डसँग सम्बन्धित छ भने फ्रन्टल कर्टेक्स चाहिँ थिङ्किङसँग रिफ्लेक्सनसँग र इमोसन्सको म्यानेजमेन्टसँग सम्बन्धित छ अब हेर्नुहोस् मेमेलियन ब्रेनसँग इमोसन छ त त्यो इमोसनको उसले एनालिसिस गर्न सक्दैन त्यसको म्यानेज गर्न सक्दैन त्यसैले त्यो मेमेलियन ब्रेनमा विवेकको कमी हुन्छ उसले सही र गलत छुट्याउन सकिराखेको हुँदैन जस्तो गाईबस्तुले आफ्नो अरूको चिन्न सक्दैन के सही के गलत बुझ्न सक्दैन र उनीहरूमा कुनै खालको नैतिक भ्यालु पनि हुँदैन यो मान्छेमा किन हुन्छ त भन्दा यो मान्छेको फ्रन्टल कोर्टेक्सले यो सबै हामीलाई दिइराखेको हुन्छ र सब्जेक्टिभ एक्सपिरियन्स जब जस्तो भिडियो गेम खेल्ने अथवा गेम खेल्ने इभेन्ट्सहरूबाट एक्सपिरियन्सेस आउँछ यो सबैको एक्साइटमेन्ट पनि यसले फिल गर्ने गर्दछ भनेदेखि यसले अवेरनेसको एउटा क्षमता हामीलाई दिन्छ हामी अरू मान्छेसँग कसरी बोल्छौँ अरू मान्छेले हामीलाई कसरी बिहेभियर गर्छन् यो सबै चिज हामीले बुझ्न सक्छौँ अब यो पार्टको यो बिचको दुईटा औँलालाई मात्रै हामीले हेर्ने हो भने यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हुन आउँछ यो मान्छेको निधार जो निधार छ निधारको ठ्याक्कै पछाडिपट्टिको भाग हो र यसलाई चाहिँ प्रिफ्रन्टल कर्टेक्स भनिन्छ र यसले चाहिँ हाम्रो होल जुन नर्भस सिस्टम छ जसको सम्पर्क पुरा शरीरसँग हुन्छ यो होल बडी ब्रेन स्टेम लिम्बिक एरिया कर्टेक्स सबैको बिचमा एउटा रिलेसनसिप पैदा गर्दछ कि त्यसको कोअर्डिनेसन गर्ने काम गर्दछ त्यसैले यो जुन कर्टेक्स छ जसलाई नियो कर्टेक्स पनि भनिन्छ केही प्राइमेट्समा र विशेष गरी मान्छेमा मात्रै यो पूर्ण रूपमा विकसित भएको देखिन्छ अरू जीवजन्तुमा यसको प्रारम्भिक रूप देखिए पनि यसको विकासक्रम एकदमै प्रिमिटिभ टाइपको हुन्छ र आज हामी आफूलाई यो संसारको सर्वश्रेष्ठ प्राणी यदि भन्दैछौँ भने यो भन्न सक्नुको एउटा कारण यही हाम्रो नियो कर्टेक्स जुन ब्रेन छ त्यसैको उपज हो यसका थुप्रै उपलब्धिहरू छन् किनकि यसैबाट संसार सृजना भएको छ र यसैले नै ठुला ठुला उपलब्धिहरू विज्ञानको आविष्कारहरू र सृजनशीलताको कामहरू भएको हो त्यसैले यसले हामीलाई चाहिँ आफ्नो फिलिङ आफ्नो मनभित्रको फिलिङ चिन्न सिकाउँछ र अरूको फिलिङ पनि हामीलाई बुझ्न सिकाउँछ त्यसैले यसले हामीलाई मोरल भ्यालुजहरू सिकाउँछ के ठिक के बेठिक के सही के गलत सिभिलाइजेसनको कुराहरू र यो एथिक्सको कुराहरू यसले हामीलाई सिकाउँछ भने यो इन्टुइसन र माइन्डफुलनेस पनि यही पार्टबाट हामीले प्राप्त गर्ने गर्दछौँ र यसले हामीलाई विगतमा हामी कहाँ थियौँ अहिले हामी कहाँ छौँ र भोलि हामी कहाँ पुग्छौँ र कहाँ जानुपर्छ भन्ने कुराको एहसास अथवा फिलिङ पनि गराउने गर्दछ यो साँच्चै मान्छेको जीवनको सफलतासँग र विकाससँग सम्बन्धित कुराहरू र यसले अरू मान्छेहरूसँग ट्युन इन गर्नको लागि घुलमिल हुनको लागि पनि सिकाउँदछ भनेदेखि यसको सबैभन्दा पावरफुल पक्ष भनेको त रेजिलियन्स हो जतिसुकै हामी पछाडियौँ बल्याङ्काउँ असफल हौँ लडौँ हामी फेरि पनि उठ्ने जुन एउटा ताकत हुन्छ त्यो सबै हाम्रो यो सबैभन्दा माथिल्लो जुन पार्ट छ ब्रेनको यो नियो कर्टेक्स यसबाट हामीलाई उपलब्ध भएको अब हामी यो किन सिक्दैछौँ त भन्ने प्रश्न उठ्न सक्छ किनकि ब्रेनको यो फङ्सन हामीलाई थाहा भयो भने र सर्टेन समयमा हामीले केही व्यवहार गर्दै गर्दाखेरि हाम्रो कुन लेयरको ब्रेनले काम गर्दैछ भन्ने विषय हामीलाई थाहा भयो भने त्यो सिचुएसन हामीलाई थाहा भयो भने अथवा हाम्रो ब्रेनको लेयरको फङ्सनिङ हामीले चिन्न सक्यौँ भने हामीले कन्सियसली कग्निटिभली त्यसलाई अल्टर गर्न सक्छौँ त्यसलाई चेन्ज गर्न सक्छौँ यही नै हो डाक्टर ड्यानियल सिगेलले दिनुभएको यो ह्यान्ड मोडल अफ ब्रेन अथवा मस्तिष्क मोडलले शिक्षकलाई र अभिभावकलाई टिचर्स र पेरेन्ट्सलाई तुरुन्तै
क्षणका क्षण बालबच्चाहरूको व्यवहार र आफ्नो व्यवहारलाई सच्याउनको लागि र सही गर्नको लागि प्रशस्त ठाउँ र यो चेतना दिएको छ। अब यो एकदमै मिलेर बस्नुपर्छ। न्यूरोकर्टेक्सले ममेलियन ब्रेनलाई छोप्नुपर्छ र ममेलियन ब्रेनले रेप्टिलियन ब्रेनलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। तर यो अवस्था सामान्यतया हुनुपर्ने अवस्था भए पनि यो सधैँ यस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि अब तपाईँको इमोसनल बटन्सहरू हुन्छ। कसैलाई कुन चिजले दुःख लाग्छ, कसैलाई कुन चिजले डर लाग्छ, कसैलाई कुन चिजले रिस उठ्छ, त्यो इमोसनल बटन्सहरू हुन्छ। त्यो सिचुएसनले, कोही अरू मान्छेको कारणले, कोही तपाईँको सिनियरको कारणले त्यो इमोसनल बटन कसैले पुस गरिदियो भने, चलाइदियो भने त्यसले ट्रिगर गर्छ र तपाईँमा इमोसनल इम्ब्यालेन्स आउँछ। स्ट्रेसको कारणले होस् अथवा तपाईँको शारीरिक थकानको कारणले होस् अथवा फियर अथवा डरको कारणले होस् अथवा अगाडि देखिने कुनै पनि जोखिम अथवा डेन्जर रिस्कको कारणले होस्, अब तपाईँको यो ब्यालेन्समा भएको जुन ब्रेन छ त्यो बिस्तारै यो ओपन हुँदो रहेछ। यो ओपन हुनुलाई हामीले के भन्छौँ? फ्लिप्ड लिड भन्छौँ। समस्या यहाँनिर हुन्छ। जब हामी डर दिन्छौँ, जब हामी थर्काउँछौँ, तर्साउँछौँ, गलत परिणामको डर देखाउँछौँ र भविष्य बिग्रिने कुरा उठाउँदै गर्छौँ, त्यति बेला हामीले बिस्तारै उसको यो ब्यालेन्स भएको ब्रेनलाई फ्लिप गर्नको लागि अन्जानमै सहयोग गरिराखेका हुन्छौँ। यो धेरैजसो क्लासरुम सेटअपमा टिचरले सधैँ गर्ने र घरमा पनि प्यारेन्ट्सहरूले सधैँ गर्ने गतिविधि हो। किनकि हामी यो गरेन भने यो हुन्छ भनेर भनिराखेका हुन्छौँ। चाहे त्यो लङ टर्ममा होस्, पढेन भने भारी बोक्नुपर्छ, हलो जोत्नुपर्छ, भाँडा माझ्नुपर्छ भन्ने खालको यो एकदम टिपिकल गाली अथवा डर हामीले देखाइरहेका हुन्छौँ भनेदेखि तत्कालको डरहरू पनि हामीले देखाइरहेका हुन्छौँ। त्यति मात्रै होइन, फिजिकल असल्ट पनि धेरै ठाउँमा भइ नै राखेको हुन्छ। यो सबै हुने बित्तिकै, अगाडि केही जोखिम आउने बित्तिकै मान्छेको जुन एउटा ब्यालेन्स भएको जुन यो जुन कग्निसन र त्यसको कन्ट्रोल छ त्यो बिस्तारै फ्लिप हुँदो रहेछ। अब यो फ्लिप भयो भने के बाँकी हुन्छ त? तपाईँले कुनै कारणवश बच्चा बच्चीको एज अ प्यारेन्ट्स होस् अथवा एज अ टिचर होस्, तपाईँले उसको कन्सियस ब्रेनलाई, कग्निटिभ ब्रेनलाई फ्लिप गराउनु भयो भने अब बाँकी हुन्छ मेमल। अब फ्लिप गरिसकेपछि पनि तपाईँ लगातार उसँग कनेक्टेड भएर त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ भने तपाईँ टिपिकल्ली, टेक्निकल्ली भन्ने हो भने मान्छेसँग बोल्दै हुनुहुन्न, अब मेमलसँग मात्रै बोल्दै हुनुहुन्छ। अब बिस्तारै उसको व्यवहार मेमल जस्तो भएर आउँछ। उसले रिस देखाउन थाल्छ, उसलाई डराउन सक्छ, ऊ स्ट्रेसमा जान सक्छ, ट्रमामा जान सक्छ, अथवा उस भाइलेन्ट हुन सक्छ, हिंसक हुन सक्छ। जसरी यहाँ सिम्बोलिकली टाइगर देखाइएको छ। हामी टेक्निकल्ली जब उसको फर्स्ट लेयर, जुन सबैभन्दा महत्त्वपूर्ण लेयर हो, त्यो फ्लिप हुने अवस्था सिर्जना गर्छौँ। त्यस पछाडि हामीले मान्छेसँग बोलिराखेका हुँदैनौँ। आफ्नै छोरा हुनसक्छ, आफ्नै छोरी हुनसक्छ, अथवा आफ्नै स्टुडेन्ट्स हुनसक्छ, तर उसको स्वरूपमा चेन्ज भइसक्यो किनकि उसको दोस्रो लेयरले अब काम गर्दैछ। अब उसले त्यही अनुसारको व्यवहार देखाउँछ। अब तपाईँलाई के हुन्छ? झन् बढी रिस उठ्न सक्छ, किनकि तपाईँलाई उसको व्यवहार चाहिँ मान्छेको जस्तो लाग्दैन, मान्छेको जस्तो हुँदा पनि हुँदैन। अब के हुन्छ त भन्दाखेरि, यदि अझै पनि तपाईँले उसलाई ती अवस्थामा थप स्ट्रेस दिँदै जानुभयो, थप यातना दिँदै जानुभयो भने हुने के हो त? अब यो जुन सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेर हामीले कुरा गरेका थियौँ, अमिगडाला र हिप्पोक्याम्पस, त्यो फेरि फ्लिप हुन्छ। अब सेकेन्ड फ्लिप भएपछि त्यहाँ बाँकी के हुन्छ त? रेप्टाइल्स मात्रै बाँकी हुन्छ। अब बिस्तारै त्यो मान्छे अथवा त्यो बच्चा अब रेप्टाइलको बिहेभियरमा उत्रिन्छ। अब रेप्टाइलको बिहेभियरमा उत्रिनु भनेको उसले सबै खालको चेतनालाई गुमाउनु हो र मात्रै उससँग यो इमोसन सबै लुज गरिसकेको हुन्छ। उसले भनेको फाइट गर्न सक्छ,
फ्राइट हुनसक्छ अथवा फ्लाइट गर्न सक्छ। तपाईँलाई उसले कि डस्न आउनु पर्यो, आक्रमण गर्न आउनु पर्यो, कि ऊ भाग्नु पर्यो त्यहाँबाट, अथवा कि ऊ खुम्चिएर डराएर डल्लो परेर बस्नु पर्यो। त्यो तीनटा अवस्था हुन सक्छ। अब साइकोलोजिकली यदि तपाईँले एकजना बच्चाको ब्रेनलाई फ्लिप गर्दै, सेकेन्ड फ्लिप गर्दै थर्ड स्टेजमा ल्याउनु भयो र त्यो लामो समयसम्म राख्नु भयो भने कति धेरै घातक हुन्छ त्यो हामीले यतिकै पनि कल्पना गर्न सक्छौँ। लामो समयसम्म रेप्टिलियन ब्रेनको अनुभूतिमा दिनको धेरैचोटि उसले त्यो जीवन बाँच्नु पर्यो भने ऊ बिस्तारै उसको त्यो आइडेन्टिटी बन्छ। रेप्टिलियन नेचर उसको आइडेन्टिटी बन्छ, ममिलियन नेचर उसको आइडेन्टिटी बन्छ र ह्युमन नेचर उसबाट टाढा टाढा हुन्छ। यो जोखिम हरेक घरमा छ, यो जोखिम हरेक स्कुलमा छ, हरेक क्लासरुममा छ। त्यसैले यसको कारक के हो त? तपाईँ हो, म हो। यसलाई चिन्नुपर्छ र स्वीकार्नुपर्छ र यसको म्यानेजमेन्टमा अब हामीले लजिकल्ली अगाडि बढ्नै पर्ने हुन्छ। नभए हामीले मान्छेको समाजमा मेयरली मेमेलियन अथवा रेप्टाइल्सहरूको विकास गरिराखेका हुन्छौँ र भोलिको जेनेरेसन यदि मेयरली ममेलियन हुने हो भने, उसले विवेक गुमाउने हो भने, लजिकल रिजनिङ गुमाउने हो भने, अथवा ऊ एकदमै रेप्टाइलको नेचरमा झर्ने हो भने कति आतङ्कवाद सृजना होला, कति यो भाइलेन्सको सृजना होला, कति स्वार्थको विकास होला, यो हामीले सिधै कल्पना गर्न सक्छौँ। अब यो ममिलियन र यो रेप्टाइल्स, यो दुवैको उपस्थिति त मान्छेले चाहेर पनि छोड्नै सक्दैन, किनकि यो हामीले जीव विकासको क्रममा हामीले प्राप्त गरेको एउटा प्रकृतिको देन पनि हो। किनकि कुनै बेला यसैले हामीलाई बचाउनु पर्ने हुन्छ। यो डिफेन्स मेकानिजम हो रिस्कमा। यो हाम्रो प्रकृतिले दिएको एक खालको क्षमता हो। तर यो क्षमता हो भन्दैमा जुन क्षमताले विकास गर्दैन त्यो क्षमताको उजागरको लागि हाम्रो पेरेन्टिङ सिस्टम लाग्ने हो अथवा स्कुल सिस्टम लाग्ने हो भने त्यसको भयावह स्थितिको कारण तपाईँ हामी भएको हामीले स्वीकार्नुपर्ने हुन्छ। त्यसैले अब के गर्ने त? अब हामी ब्यालेन्समै रहनुपर्ने हुन्छ र यो जुन बेसिक ब्रेन छ अथवा रेप्टाइल ब्रेन छ त्यसलाई ममेलियन ब्रेनले हामीले ब्यालेन्समा राख्नै पर्ने हुन्छ र ममेलियनलाई हामीले नियोकर्टेक्स जुन ह्युमन ब्रेन छ त्यसले त्यो सबै चिजलाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ। हामीसँग रेप्टाइल्स छन्, हामीसँग ममेल्स पनि छन्, तर हामीसँग त्यो सबै एनर्जीलाई नष्ट गर्ने होइन, म्यानेज गर्ने विवेक छ, कग्निसन छ, लजिकल रिजनिङ छ, इमेजिनेसन छ, क्रिएटिभिटी छ, सबै छ। त्यो सबैभन्दा महत्त्वपूर्ण पार्टलाई हामीले बचाउनु पर्ने हुन्छ। त्यसैले पहिलो फ्लिप, दोस्रो फ्लिप, दुवै खालको अथवा सबै खालको फ्लिप द लिडको जुन एउटा अवस्था छ त्यसलाई हामीले अन्त गर्नै पर्ने हुन्छ र यसको लागि आजैबाट तपाईँ हामी तयार हुन सकेनौँ भने हामी गल्तीमाथि गल्ती गरि नै राखेका हुनेछौँ। त्यसैले अब यो डिस्कसनबाट यहाँहरूको अब के टेक अवेजहरू के हुनसक्छ त म त्यसलाई एकचोटि सरसरी दोहोऱ्याउँछु। पहिलो चाहिँ एभ्री वान अफ अस सुड नो हाउ आवर ब्रेन फङ्सन्स, किनकि यो प्रकृतिले दिएको हाम्रो क्षमता हो र क्षमता कसरी चल्छ भन्ने हामीलाई थाहा भएन भने हामीले यसलाई चलाउन जान्दैनौँ। सो दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट। त्यसैले अब तपाईँसँग इमोसन्स आउँछ, तपाईँसँग फिलिङ्स आउँछ, तपाईँसँग सडन सिचुएसन हुन्छ भने तपाईँ आफ्नो हातलाई यसरी हेर्नुहोला, होइन? यसरी हेरिसकेपछि तपाईँले तपाईँको ब्रेनको अवस्था कस्तो छ त? यस्तो अवस्था हो कि अलिकति उग्रिएको अवस्था हो कि अथवा पुरै उग्रेर यहाँ आइसकिएको अवस्था हो कि, होइन? अथवा यो पनि उग्रिसकिएको अवस्था हो, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो आफ्नो लागि हो। अब यो
चिजलाई हामीले बच्चाहरूलाई एडुकेट गर्नुपर्ने हुन्छ र विथ इक्जाम्पल्स उनीहरूको इन्भल्भमेन्ट सहित अथवा उनीहरूको रोल प्ले सहित चाहिँ हामीले उनीहरूमा यो ज्ञानलाई लानुपर्ने हुन्छ हाउ देयर ब्रेन फङ्सन्स एन्ड हाउ दे क्यान ट्रेस द लेभल अफ द ब्रेन द्याट इज फङ्सनिङ इन अ पर्टिकुलर टाइम त्यस पछाडि हामीले गर्न सक्ने भनेको चाहिँ सडन तपाईँले राम्रोसँग एजुकेट गर्नुभयो तपाईँ आफ्नो ब्रेनको फङ्सनिङको विषयमा राम्रोसँग बुझ्नुभयो र यो शिक्षालाई बच्चाबच्चीलाई दिनुभयो भने एज अ पेरेन्ट आफ्नो घरमा अथवा एज अ टिचर स्कुलमा यहाँहरूले यो एजुकेसनलाई इन्टिग्रेट गर्नुभयो भने अब सपोज तपाईँको बच्चाले केही अनएक्सपेक्टेड बिहेभियर गर्यो सामान फुटायो करायो उफ्रियो अब उसलाई हामी एउटा टकमा ल्याउन सक्छौँ रिफ्लेक्टिभ टकमा सो मात्रै यतिकै सो क्यान यु इलुस्ट्रेट वाट विल बी द सिचुएसन अफ यर ब्रेन होइन यति बेला तिम्रो ब्रेनको कुन अवस्था छ देखाउन सक्छौ भनेर भन्ने हो भने चाहिँ र स्टुडेन्टले अब यसरी हातमा आफ्नो ब्रेनको सिचुएसनलाई त्यो सिचुएसनलाई एक्सेप्ट गर्दै उसले चाहिँ यो देखाउने हो भने होइन म यस्तो अवस्थामा छु म यस्तो अवस्थामा छु अथवा म यस्तो अवस्थामा छु म यस्तो अवस्थामा छु उसले भन्न सक्यो भने उसले त्यो आफ्नो सिचुएसन पनि स्वीकारेको हुन्छ आफ्नो गिल्ट छ भने त्यो पनि स्वीकारेको हुन्छ र अब हामीले थाहा पाउँछौँ कि अब उसले यस्तो देखायो भने अथवा बाघ भालुसँग त कुरा गर्न सक्नुहुन्न उसलाई त ठिक गर्न सक्नुहुन्न त्यसैले के गर्नुपर्ने भयो त अब उसको सिम्बोल यस्तो भयो भने के गर्नुपर्ने भयो त अब चौथो भनेको चाहिँ त्यही नै हो रिफ्लेक्ट गर्ने र उसलाई ब्रेक्सहरू दिने होइन नेसेसरी ब्रेक दिने र त्यस पछाडि रिफ्लेक्ट गराउने अब उसलाई ब्रेक दिनु पर्यो सडन समय उसँग बोल्नु भएन उसलाई सोच्न दिनु पर्यो रिफ्लेक्ट गर्न दिनु पर्यो र रिफ्लेक्सनमा हामी रिफ्लेक्टिभ क्वेसन एन्सर पनि गर्न सक्छौँ जुन एउटा स्पेसल स्किल हो काउन्सिलिङको अनि त्यसलाई हामीले जोड्न सक्छौँ र तपाईँलाई पनि नराम्रोसँग रिस उठेको छ अथवा तपाईँ डिस्टर्ब हुनुहुन्छ भनेदेखि तपाईँको बच्चा यो मेथडमा मस्तिष्क मोडलमा चाहिँ एजुकेटेड छन् भने स्टुडेन्ट्स प्लिज understand my situation today. I have a sudden emotion and because of this my brain level is this one, so I want you to know this. मात्रै भन्दा पनि स्टुडेन्टहरूले अथवा बच्चाबच्चीले राम्रोसँग यसलाई बुझ्न सक्दछ अब यो डाक्टर ड्यानियल सिगेलले चाहिँ यसको प्रयोग कसरी गरेको भन्ने कुरा सानो बुझौँ किनकि हामीका नेपालमा के छ त भन्दाखेरि यो विदेशीले गरे हो अब उताको लागि काम गर्छ हामीलाई काम गर्दैन भन्ने धेरै एक्सक्युजेसहरू चाहिँ व्याप्त छन् डाक्टर सिगेलले यसलाई प्री प्राइमरीमा किन्डर गार्डनमा प्रयोग गर्नुभयो किन्डर गार्डनको बच्चाले मजाले यसलाई बुझेर अनि सर्टेन सिचुएसनमा चाहिँ could you illustrate your brain भनेर टिचरले भनिसकेपछि उसले आफ्नो औँलाले होइन यो सबैभन्दा इम्पोर्टेन्ट दुईवटा औँला हो यो पहिला फ्लिप हुन खोज्छ त्यस पछाडि सिङ्गो कर्टेक्सको फ्लिप हुन सक्छ उसले बिस्तारै मेरो अवस्था यो अवस्थामा छ म मेमिलियन हुन खोज्दैछु भनेर उसले चाहिँ देखायो भने यो टिचरले अब कसरी बिहेभ गर्नुपर्छ थाहा भयो बिहेभ गर्नु पनि धेरै सजिलो छ पहिलो त उसले आफैले चिनिसक्यो सिचुएसन उसको आफ्नो कन्ट्रोलमा जान्छ दोस्रो उसलाई यु क्यान गिभ सडन ब्रेक होइन केही समयको ब्रेक दिन सक्नुहुन्छ र त्यस पछाडि रिफ्लेक्सनमा ल्याउन सक्नुहुन्छ हाउ यु म्यानेज र उसले उसको त्यो टेम्पर ट्यान्ट्रमलाई म्यानेज गर्न सक्यो भने उसको त्यो इमोसनलाई जित्न सक्यो भने सक्सेसफुली त्यसलाई च्यानलिङ गर्न सक्यो भने नाउ यु क्यान कङ्ग्रेचुलेट देम यु क्यान सेक यर ह्यान्ड यु क्यान डु हाई फाइभ ड्याब जे गर्नुभयो पनि भयो किनकि यो एउटा विजय हो के माथिको विजय हो मान्छेभित्र भएको यो रेप्टाइल्सहरूको सर्प बिच्छी होइन यो छेपारो यो सबै माथिको विजय हो बाघ भालु
हिंसक जनावरमाथिको विजय हो, मान्छे हुनुको अस्तित्व उसले तत्क्षण चाहिँ गेन गरेको अवस्था हो। त्यसैले यो सेलिब्रेट गर्नुपर्ने क्षण हो। अब यसको निचोड यही नै हो, यसलाई कसरी प्रयोग गर्ने भन्ने नै हो। र डाक्टर ड्यानियल सेगेलले भने गर्छन्, इफ यु क्यान नेम इट यु क्यान टेम इट। त्यसैले यो ब्रेनको फङ्सनको विषयमा, बेसिक पार्ट्सको विषयमा, यसलाई धेरै टेक्निकल पनि बनाइएको छैन। मलाई लाग्छ साइन्स ब्याकग्राउन्डका साथीहरूले यो हाम्रो ममेलियन ब्रेन, लिम्बिड एरिया होस् अथवा रेप्टिलियन ब्रेन होस् अथवा नियोकर्टेक्सका अरू थुप्रै पार्ट्सको थुप्रै फङ्सन्सको विषयमा जान्नुहुन्छ। तर यसलाई पर्टिकुलरली कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ हाम्रो आँखा खोलिदिएको ड्यानियल सेगेलले। उहाँको जुन यो आई ओपनिङ फाइन्डिङ छ त्यसलाई हामीले आफ्नो व्यवहारमा ल्याउँ, आफ्नो क्लासरुममा लगाउँ, आफ्नो घरमा लगाउँ र यो मान्छेको ग्रोथ, मान्छेको अपब्रिङ्गिङलाई सदैव मान्छेकै अपब्रिङ्गिङ रहनको लागि हामी सहयोग गरौँ। अब पेरेन्टिङ यो मस्तिष्क मोडल तपाईँलाई कस्तो लाग्यो कमेन्टमा यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ र सुझाव दिन सक्नुहुन्छ। त्यस पछाडि हामी फेरि अर्को एउटा रमाइलो र इन्फर्मेटिभ युजफुल विथ फ्रेमवर्क एन्ड टुल्स कुनै एउटा प्रसङ्गमा फेरि जोडिनेछौँ। अहिलेको लागि यहाँ सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच फर बिङ कनेक्टेड। सी यू। थ्याङ्क यू।